नेपाल एउटा यस्तो देश हो जहाँ 1 किलोमिटर बाटो पिच हुन्न वर्षौं लाग्छ। त्यस्तो उदाहरण हामीले धेरै ठाउँमा देखेका छौँ। त्यस्तै भइरहेको छ यो पोखरामा। पोखराको जुन बिरौटा छोरेपाटन रोड थियो त्यो पनि त्यस्तै हालतमा थियो। बन्न त 4-5 वर्षै लागेर बन्यो होला, तर बाटो पिच त बन्यो। पिच पनि कस्तो छ, घल्ट्याङ गुल्टुङ छ, त्यो चलाउने त्यो बाटो हिँड्ने मान्छेलाई थाहा छँदैछ। र यो पोखरा सिम्पानी बगर एक सिम्पानीमा पनि यस्तै हालत भइरहेको छ। बाटो सुरु भएको 1 वर्ष बितिसक्यो, बाटो बन्दा बन्दै सुरुमा निरन्तर काम चलिरहेको थियो भने बिच 3-4 महिना भयो काम ठप्पै रहेको छ। छेउछेउमा नाला खोलेको छ, नालाको हालत त्यत्तिकै छ। माथि स्ल्याब पनि हालेको छैन। यहाँ धेरै बच्चाहरूको एक्सिडेन्ट भइसकेको छ नालामा खसेर। र बाटोको हालत त्यस्तै छ। पानी आयो भने बाढी, ठुलो बाढी आयो भने खोला हो कि बाटो हो त्यो चिन्न गाह्रो हुन्छ। त्यो बाटो त्यस्तो अवस्थामा रहेको छ। र यहाँ कहिलेकाहीँ त्यो ग्राभेल गरे जस्तो पनि यहाँ माटोहरू ल्याएर यसरी राखेको हुन्छ। तर यो चाहिँ माटो र ढुङ्गा छ। यो ग्राभेल गर्ने भनेको चाहिँ बालुवा र ढुङ्गा ल्यायो खास, तर यहाँ माटो र ढुङ्गा लिएर आएर ओछ्याइदिन्छ। पानी आयो भने झन् बढी हिलो। यो नेपाल सरकारको काम यस्तो घिनलाग्दो छ। यो त अब सबैले बुझेकै कुरा हो। बाटो छिटो बनाउनु पर्यो भन्ने कुरामा चाहिँ आज यहाँ सानो आन्दोलन पनि रहेको छ। यो झलक पनि मैले देखाएको छु। Thank you.